विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा यहाँहरूलाई स्वागत छ। भाइ बहिनीहरू, आज हामी कक्षा 9 को विषय नेपाली अन्तर्गत पाठ 5 मा रहेको सत्यमोहन जोशी पाठका बारेमा छलफल गर्दैछौँ। अघिल्लो कक्षामा पनि हामीले सत्यमोहन जोशी पाठमा आधारित भएर केही छलफल गरिसकेका छौँ। आज पनि हामी यसै पाठसँग सम्बन्धित शब्द भण्डार खण्डका केही अभ्यासहरू अनि बोध र अभिव्यक्ति खण्डका केही अभ्यासहरूमा छलफल गर्नेछौँ। भाइ बहिनीहरू, हामीले जीवनीका अनुच्छेदहरू पढेर अनुच्छेदसँग सम्बन्धित छलफलहरू गरिसकेका छौँ। आज हामी सुरुमा जीवनीको सार बताउने छौँ, अर्थात् सत्यमोहन जोशी पाठको जीवनीलाई संक्षेपमा बुदागत रूपमा छलफल गर्नेछौँ है त। भाइ बहिनीहरू, यहाँहरू पनि आफूलाई चाहिने सम्पूर्ण सामग्रीहरू लिएर तयार भइसक्नु भएको छ। अब केही कुरा टिप्नका लागि कापी र कलमसहित तयारी अवस्थामा बस्नुहोस् है त। भाइ बहिनीहरू, अब जीवनीको सार हेरौँ त। सत्यमोहन जोशी पाठको सार म बुदागत रूपमा भन्दै जान्छु। भाइ बहिनीहरू ध्यान दिएर मुख्य मुख्य कुराहरू टिप्दै जानुहोस् है त। सत्यमोहन जोशीको जन्म विक्रम सम्वत 1977 साल वैशाख 30 गते ललितपुर सहरको बखुम्बहालमा भएको थियो। भाइ बहिनीहरू, यसलाई यहाँहरूले वाक्यमा पनि लेख्न सक्नुहुन्छ है त। मैले बुदागत रूपमा प्रस्तुत गरेकी छु। त्यस्तै सत्यमोहन जोशी चाहिँ सकारात्मक सोच तथा आशावादी जीवन दृष्टि र कर्ममा विश्वास गर्ने व्यक्तित्व हुन्। सत्यमोहन जोशीले जहिले पनि सकारात्मक सोच राख्ने र आशावादी जीवन दृष्टि प्रस्तुत गर्ने काम गरिरहेका छन्। उनी सादा जीवन उच्च विचारका आदर्श अनुयायी हुन्। सादा जीवन उच्च विचार, जीवन चाहिँ सादा जिउने तर विचार चाहिँ जहिले पनि उच्च राख्ने, दूरदृष्टि गर्ने हैन, त्यस्ता व्यक्तित्व हुन् उनी। सत्यमोहन जोशीले दरबार स्कुलबाट म्याट्रिक पास गरेका हुन्। म्याट्रिक भनेको थाहा छ नि भाइ बहिनीहरूलाई है, एसएलसी। अनि उनले विक्रम सम्वत 1998 मा त्रिचन्द्र कलेजबाट आइए उत्तीर्ण गरेका हुन्। त्यस्तै उनले विक्रम सम्वत 2001 मा औद्योगिक व्यापारिक समाचार सङ्ग्रह अड्डाबाट जागिरे जीवनको सुरुवात गरेका हुन्। उनले हेर्नुहोस् त, 2001 सालमा एक सालबाट उनले जागिर चाहिँ प्रारम्भ गरेका हुन्। कहाँ काम गरेछन् उनले? पहिले औद्योगिक व्यापारिक समाचार सङ्ग्रह अड्डामा चाहिँ जागिर खाएर उनले आफ्नो जागिरे जीवनको सुरुवात गरेका हुन्। अनि विक्रम सम्वत 2007 मा सङ्ख्या विभागमा सुपरिवेक्षक भई काम गरेका थिए। त्यस्तै विक्रम सम्वत 2014 मा राष्ट्रिय योजना परिषदमा कार्यक्रम अधिकृत भई पनि उनले काम गरेका थिए। त्यस्तै हेर्नुहोस् त, विक्रम सम्वत 1998 मा साहित्य लेखनको प्रारम्भ। उनले कहिलेबाट साहित्य लेखनको प्रारम्भ गरेका भन्नुहोस् त? 1998 मा कलेज पढ्न थालेपछि उनले साहित्य लेखनको प्रारम्भ गरेका हुन्। उनले चाहिँ महाकवि लक्ष्मीप्रसाद देवकोटा अनि माधव प्रसाद घिमिरे र पुष्कर शमशेरबाट चाहिँ प्रभावित भई साहित्य लेखनमा चाहिँ अगाडि बढेका हुन्। उनले चाहिँ जागिरको सिलसिलामा लमजुङ, तनहुँ जस्ता ग्रामीण भेगमा गएर त्यहाँका चाहिँ लोक सुस्केराहरू सुनेर त्यसबाट प्रभावित भएर उनले लोक साहित्यमा पनि हात हालेका हुन् र त्यसमा चाहिँ उनले अगाडि बढ्दै गएर विक्रम सम्वत 2014 मा हाम्रो लोक संस्कृति नामक पुस्तक प्रकाशनमा ल्याएका हुन्। त्यस्तै उनी नेपाल भाषा एकाडेमीको स्थापना र नेवारी साहित्य, कला र संस्कृति जोगाउन क्रियाशील देखिन्छन्। उनले चाहिँ नेपाल भाषा थाहा छ नि यहाँहरूलाई हैन, नेपाल भाषा एकाडेमीको स्थापना गर्ने अनि नेपाली साहित्य, कला र संस्कृति जोगाउनका लागि उनी अझै पनि क्रियाशील छन्। उनले विभिन्न देशको भ्रमण गरी आफ्नो देशको भाषा र संस्कृतिमा विशेष योगदान दिएका छन्। उनले चाहिँ चीनमा गएर, बेलायतमा गएर, अमेरिकामा गएर हामीले पाठमा छलफल गरिसकेका छौँ हैन, विभिन्न देशमा गएर त्यहाँ गएर आफ्नो देशको भाषा, हाम्रो देशको भाषा संस्कृति, यहाँका विभिन्न भाषाहरू, विविध भाषाहरू 14 भाषा भनेर हामीले छलफल गरेका थियौँ है। विभिन्न भाषाहरूको हाम्रो देशमा प्रयोगमा ल्याइएका विभिन्न भाषाहरूको चाहिँ जगेर्ना गर्ने अनि संस्कृतिको चाहिँ जगेर्ना गर्ने, भावी पुस्तामा हस्तान्तरण गर्ने कामका लागि चाहिँ विशेष किसिमको योगदान दिएका छन्। त्यस्तै
सत्यमोहन जोशीलाई विक्रम सम्वत 2068 सालमा काठमाडौँ विश्वविद्यालयबाट महाविद्यावारिधीको उपाधि प्रदान गरिएको थियो। उनलाई चाहिँ सत्यमोहन जोशीलाई चाहिँ विक्रम सम्वत 2068 सालमा काठमाडौँ विश्वविद्यालयबाट महाविद्यावारिधीको उपाधि प्रदान गरिएको थियो। त्यस्तै उनलाई विक्रम सम्वत 2071 मा त्रिमूर्ति निकेतनले शताब्दी पुरुषको उपाधि प्रदान गरेको थियो। पहिले चाहिँ त्रिमूर्ति निकेतनले चाहिँ 2071 सालमा उनलाई शताब्दी पुरुषको उपाधि प्रदान गरेको थियो र त्यसपछि विक्रम सम्वत 2074 सालमा नेपाल सरकारका तर्फबाट पनि उनलाई वाङ्मय शताब्दी पुरुषको उपाधि प्रदान गरिएको थियो। सत्यमोहन जोशीले गोर्खा दक्षिणबाहु, मदन पुरस्कार, पृथ्वी प्रज्ञा पुरस्कार, भानुभक्त पुरस्कार आदि थुप्रै पुरस्कारहरू प्राप्त गरेका छन्। विक्रम सम्वत 2076 मा नेपाल राष्ट्र ब्याङ्कले जोशीको नाम र मुहार अङ्कित 100 रुपियाँको सिक्का प्रकाशनमा ल्याएको छ। हेर्नुहोस् त 2076 सालबाट चाहिँ जोशीको नाम र मुहार अङ्कित 100 रुपियाँको सिक्का चाहिँ प्रकाशनमा ल्याइएको छ। सत्यमोहन जोशी बहुभाषिक 14वटा भाषा भनेर हामीले छलफल गरिसकेका छौँ हैन। अनि बहुसांस्कृतिक विभिन्न संस्कृति हाम्रो देशमा पनि विभिन्न भाषा धर्म मानिन्छन् अनि आफ्नै किसिमका विभिन्न किसिमका संस्कार संस्कृतिहरू छन् र यस्ता विविध किसिमका बहुसांस्कृतिक राष्ट्रलाई हाम्रो देश चाहिँ बहुभाषिक तथा बहुसांस्कृतिक राष्ट्र हो र राष्ट्रलाई सशक्त र भावनात्मक रूपमा हाम्रो देशमा विभिन्न किसिमका संस्कृतिहरू छन्, बहुभाषिक विभिन्न किसिमका भाषाहरू छन्, तर एउटा भाषाले अर्को भाषा अथवा एउटा संस्कारले अर्को संस्कार, एउटा संस्कृतिले अर्को संस्कृतिलाई चाहिँ सम्मान गर्ने प्रचलन छ र यसमा सत्यमोहन जोशीले चाहिँ यस्तो कार्यक्रममा यस्तो अवस्थामा चाहिँ यसलाई चाहिँ भावनात्मक रूपमा एकताको सूत्रमा बाँध्ने काम गरेका छन्। उनले चाहिँ एउटा संस्कार एउटा संस्कृति हैन एउटा भाषा अर्को भाषाका विभिन्न किसिमका मिल्दाजुल्दा चालचलन परम्परा रहनसहनहरू छन् हैन चाडपर्वहरू छन्, तिनीहरूलाई चाहिँ एकताको सूत्रमा गाँच्नका लागि चाहिँ विभिन्न किसिमका योगदानहरू दिइरहेका छन् गरिरहेका छन् र उनी चाहिँ भावनात्मक रूपमा एकताको सूत्रमा बाँध्ने व्यक्तित्व हुन् भनेर चिनिन्छ। अब यहाँहरूले आफ्नो पाठ्यपुस्तकको शब्द भण्डार खण्डमा हेर्नुहोस् त, हेर्नुभयो है, पाना 50 पल्टाउनुहोस् त, पल्टाउनु भयो है। अब शब्द भण्डार खण्डको क्रियाकलाप 2 हेर्नुहोस् त, हेर्नुभयो है। क्रियाकलाप 2 मा के छ भन्नुहोस् त, दिएका शब्दको विपरीत अर्थ आउने शब्द पाठबाट खोजेर लेख्नुहोस्। अब हामीले सत्यमोहन जोशी पाठ पढिसकेका छौँ, हामीले शब्दार्थमा पनि छलफल पनि गरिसकेका छौँ, शब्दका अर्थ पनि बुझिसकेका छौँ। अब यहाँ केही शब्दहरू दिएको छ, ती शब्दका विपरीत अर्थ अर्थात् उल्टो अर्थ आउने शब्दमा छलफल गरौँ है त। अब यहाँहरूले यसो अनुमान गर्दै गर्नुहोस् त, अनुतीर्ण, विनाश, अविश्वास, स्वार्थ, निराशा, अरुचि, कपुत, स्वीकार, निष्क्रियता, यी शब्दका विपरीत अर्थहरू के हुन सक्लान्? अनुमान गर्दै गर्नुहोस् है त। पक्कै पनि भाइ बहिनीहरूले अनुमान गरिसक्नुभयो किनकि हामीले पाठमा राम्रोसँग छलफल गरिसकेका छौँ है त। ल हेर्नुहोस् त, शब्द अनि ती शब्दका विपरीत अर्थ। अनुतीर्ण, अनुतीर्ण शब्दको विपरीत अर्थ के होला? हो ठिक छ, यहाँले सही भन्नुभयो, के हो त? उत्तीर्ण है। अब अर्को विनाश, विनाश शब्दको ठिक छ, सही भन्नुभयो, विकास। त्यस्तै अर्को शब्द अविश्वास, ठिक छ, अविश्वासको विश्वास। त्यस्तै स्वार्थ, कति छिटो भन्नुभयो हेर्नुहोस् त, कति सजिलो, निस्वार्थ हैन। पाठमा चाहिँ सत्यमोहन जोशीले चाहिँ निस्वार्थ भावले चाहिँ देशको सेवा गरिरहेका छन् हैन, भाषा संस्कृतिमा चाहिँ जोड दिइरहेका छन्, काम गरिरहेका छन् भनेर हामीले पाठमा छलफल पनि गरेका थियौँ है। निराशा, सत्यमोहन जोशी चाहिँ जहिले पनि सकारात्मक सोच राख्ने, आशावादी दृष्टिकोण प्रस्तुत गर्ने साहित्यकार हुन्, संस्कृतिविद हुन् भनेर पनि हामीले छलफल गरेका थियौँ है। निराशा शब्दको विपरीत अर्थ आशा, स्याबास। अरुचिको रुचि,
कति राम्रो। त्यस्तै कपुत, सपुत, कपुतको सपुत। हामीले सपुत शब्दको अर्थमा नि छलफल गरेका थियौँ होइन। सपुत शब्दको अर्थ योग्य पुत्र भनेर होइन। अब कपुत अर्थ शब्दको अर्थ चाहिँ के हुने भयो? अयोग्य पुत्र होइन। कपुतको उल्टो अर्थ सपुत। ठिक छ। स्वीकारको विपरीत अर्थ के होला? अस्वीकार। ठिक छ नि? ठिक छ है। त्यस्तै निष्क्रियता, ठिक छ, सही भन्नुभयो यहाँले। निष्क्रियताको सक्रियता। ठिक छ। ठिक छ है भाइ बहिनीहरू। अहिले हामीले यहाँ दिएका केही शब्दका विपरीत अर्थ पाठबाटै खोजेर लेख्यौँ होइन। पाठमा यी शब्दका विपरीत अर्थ दिएका छन्, त्यहीँबाट खोजेर हामीले छलफल गऱ्यौँ। अब अर्को क्रियाकलाप हेर्नुहोस् त। क्रियाकलाप 3, शब्द भण्डार खण्डको क्रियाकलाप 3 हेर्नुहोस् त। दिएका शब्दको विपरीत अर्थ आउने शब्द खोजेर लेख्नुहोस्। अब पाठबाट होइन, हामीले खोज्नु पर्यो है त। अब शब्दहरू छन् सुरक्षित, सभ्य, नास्तिक, लौकिक, गहन, सूक्ष्म। ठिक छ। ठिक छ है। ल अब सुरक्षित शब्दको विपरीत अर्थ के होला? अनुमान गर्नुहोस् त। गर्नुभयो। ठिक छ। के हो त? असुरक्षित है। अब अर्को शब्दको पनि विपरीत अर्थ अनुमान गरिसक्नुभयो। सभ्यको असभ्य, एकदम सही भन्नुभयो है त। अनि अर्को नास्तिक। नास्तिक शब्दको अर्थ थाहा छ है? थाहा छ नि? आस्तिक। नास्तिक भनेको चाहिँ भगवानमा विश्वास नगर्ने, भगवानमा आस्था नराख्ने। आस्तिक भनेको चाहिँ भगवानप्रति आस्था राख्ने होइन। लौकिक। लौकिक शब्दको उल्टो अर्थ अलौकिक। स्याबास। त्यस्तै गहनको के हो? सतही। ठिक छ। सूक्ष्मको यहाँले सही भन्नुभयो। सूक्ष्मको स्थूल। ठिक छ है। अहिले हामीले शब्दका विपरीत अर्थ पत्ता लगायौँ। अब म केही शब्दहरू देखाउँछु अनि भाइ बहिनीहरूले त्यसका विपरीत अर्थ भन्नुहोस् है त। शब्द अनि विपरीत अर्थ यहाँहरूले अनुमान गर्नुहोस् है त। ल हेर्नुहोस् त। प्राचीन, सुगम, साक्षर, अनुकूल। अनुमान गरिसक्नुभयो है। के होला? ल भन्दै जानुहोस् त। ठिक छ। प्राचीनको आधुनिक, सुगमको दुर्गम, साक्षरको निरक्षर, अनुकूलको प्रतिकूल। ठिक छ है। विपरीत अर्थ शब्द अनि तिनका विपरीत अर्थ है। भाइ बहिनीहरू, हामीले अहिलेसम्म सत्यमोहन जोशी पाठको सारमा छलफल गऱ्यौँ होइन। संक्षेपमा चाहिँ हामीले सत्यमोहन जोशी पाठको बारेमा छलफल गऱ्यौँ। त्यसपछि विपरीत अर्थ आउने शब्दहरू पाठबाट खोजेर गर्ने क्रियाकलाप एउटा गऱ्यौँ अनि बाहिरबाट पनि विपरीत अर्थहरू आउने शब्दहरू खोजी गरेर हामीले छलफल गऱ्यौँ। ठिक छ। ठिक छ है। भाइ बहिनीहरूले बुझ्नुभयो नि। अब विपरीत अर्थ अर्थात् उल्टो अर्थ आउने शब्दहरू भनेर हामीले छलफल गऱ्यौँ है। अब हामी भाइ बहिनीहरू बोध अभिव्यक्ति खण्डको क्रियाकलाप 4 हेर्नुहोस् त। के छ 4 मा? दिएका प्रश्नको उत्तर लेख्नुहोस्। ठिक छ। ठिक छ है। दिएका प्रश्नको उत्तर लेख्नुहोस्। अब यहाँ केही प्रश्नहरू दिइन्छ। प्रश्नहरूको उत्तर भाइ बहिनीहरूले लेख्नुपर्छ है त। सबैजना कापी कलम सहित उत्तर लेख्नको लागि तयार हुनुहोस् है त। ल हेर्नुहोस् त। प्रश्नहरू। सत्यमोहन जोशीको साहित्य लेखनको प्रारम्भ कहिलेदेखि भएको हो? जोशीले कुन कुन सम्मान र पुरस्कार प्राप्त गरे?
जोशीले लोक साहित्यको क्षेत्रमा के काम गरेका छन्? नेपाल भाषा र संस्कृतिको संरक्षणमा जोशीको योगदान कस्तो रहेको छ? भाइ बहिनीहरू सबैजना उत्तर लेख्न थाल्नुहोस् है त। ल हेर्नुहोस् त, सत्यमोहन जोशीको साहित्य लेखनको प्रारम्भ कहिलेदेखि भएको हो? हामीले पाठमा राम्रोसँग छलफल गरिसकेका छौँ। अब उत्तर लेख्न थाल्नुहोस् है त। त्यस्तै जोशीले कुन कुन सम्मान र पुरस्कार प्राप्त गरे? अनि जोशीले लोक साहित्यको क्षेत्रमा के काम गरेका छन्? नेपाल भाषा र संस्कृतिको संरक्षणमा जोशीको योगदान कस्तो रहेको छ? ल हेर्नुहोस् त, अब भाइ बहिनीहरूले पक्कै पनि उत्तर लेख्दै हुनुहुन्छ है। ल यहाँ क्रियाकलाप क को उत्तर हेरौँ त। सत्यमोहन जोशीको साहित्य लेखनको प्रारम्भ कहिलेदेखि भएको हो? भाइ बहिनीहरू अब यहाँहरूले थोरै भूमिका बाँधेर उत्तर लेख्ने अभ्यास गर्नुपर्छ है त। ल हेर्नुहोस् त, सत्यमोहन जोशीको साहित्य लेखनको प्रारम्भ कहिलेदेखि भएको हो? यहाँहरूले उत्तर लेखिसक्नुभयो है। अब मैले पनि उत्तर तयार गरेकी छु, हेर्नुहोस् है त। ठिक छ? ठिक छ है। ल हेर्नुहोस् त, सत्यमोहन जोशीको साहित्यिक लेखनको प्रारम्भ विक्रम सम्वत 1998 तिर भएको हो। कलेज पढ्न थालेपछि उनले संस्कृत साहित्यबाट प्रभावित भई छन्दमा कविता लेख्न प्रारम्भ गरेका हुन्। फेरि हेर्नुहोस् त, सत्यमोहन जोशीको साहित्यिक लेखनको प्रारम्भ विक्रम सम्वत 1998 तिर भएको हो। कलेज पढ्न थालेपछि उनले संस्कृत साहित्यबाट प्रभावित भई छन्दमा कविता लेख्न प्रारम्भ गरेका हुन् है। अनि कसको प्रेरणाबाट कविता लेख्न थालेका छन्दमा भनेर हामीले छलफल गरेका थियौँ भन्नुहोस् त। हो, महाकवि लक्ष्मीप्रसाद देवकोटा र माधव प्रसाद घिमिरेबाट होइन। अनि पछि चाहिँ अझ लेखनमा, कथा लेखनतिर चाहिँ पुष्कर शमशेरबाट पनि प्रभावित भई उनले कथाहरू लेख्न थालेका भनेर पनि हामीले छलफल गरेका थियौँ है। ठिक छ? यस्तै खालको आशय आउने उत्तर लेख्नु भएको हो है। ल अब क्रियाकलाप ख हेरौँ त। प्रश्न ख हेर्नुहोस् त, जोशीले कुन सम्मान र पुरस्कार प्राप्त गरे? लेखिसक्नुभयो है। ल हेर्नुहोस् त, यस्तै लेख्नु भएको हो। जोशीलाई काठमाडौँ विश्वविद्यालयबाट विक्रम सम्वत 2068 मा महाविद्यावारिधीको उपाधि तथा नेपाल सरकारका तर्फबाट विक्रम सम्वत 2074 मा वाङ्मय शताब्दी पुरुषको उपाधि प्रदान गरिएको थियो है। त्यस्तै जोशीले चाहिँ गोर्खा दक्षिणबाहु, मदन पुरस्कार, पृथ्वी प्रज्ञा पुरस्कार, भानुभक्त पुरस्कार लगायत दर्जनौं पुरस्कार प्राप्त गरेका छन्। जोशीले चाहिँ विभिन्न किसिमका सम्मान तथा पुरस्कारहरू प्राप्त गरेका छन्। ठिक छ? यस्तै आशय आउने उत्तर लेख्नु भएको छ होइन? ठिक छ है। अब प्रश्न ग हेर्नुहोस् त, जोशीले लोक साहित्यको क्षेत्रमा के काम गरेका छन्? जोशीले चाहिँ कहाँबाट लोक साहित्यमा लाग्ने प्रेरणा प्राप्त गरेका हुन् भन्नुहोस् त। हो, जागिरको सिलसिलामा तनहुँ र लमजुङमा गएर काम गर्दाखेरि त्यहाँ सुनेका लोक भाकाहरू होइन, लोक सुस्केराहरूले चाहिँ जोशीलाई के गर्यो त? प्रभावित गर्यो, आकर्षित गर्यो। अनि त्यसपछि लोक लय अर्थात् होइन लोक साहित्य त झन् अझै साहित्यको के रहेछ त? विशेष रहेछ होइन। यसले त विशेष किसिमको चाहिँ आनन्द दिँदो रहेछ भनेर प्रभावित भएर उनी त्यसपछि चाहिँ लोक साहित्यतिर पनि आकर्षित भएर कलम चलाउन थालेका हुन् होइन। त्यसपछि उनले लोक साहित्यको क्षेत्रमा के काम गरे भन्नुहोस् त। हो, यहाँले सही भन्नुभयो। के काम गरे त? जागिरको सिलसिलामा तनहुँ र लमजुङ जिल्लामा रहँदा त्यहाँका ग्रामीण लोक भाकाको सुस्केराले जोशीलाई लोक साहित्यमा लाग्ने प्रेरणा मिल्यो होइन। लोक साहित्य होइन, लोक भाका, लोक लय भनेको त अझै साहित्यको विशेष रूप रहेछ, विशेष क्षेत्र रहेछ। यसले त अझै पाठक, दर्शक होइन, श्रोताहरूलाई चाहिँ अझै के गर्छ त?
प्रभावित पार्छ हैन, अझै आकर्षित गर्छ भन्ने खालको उनलाई चाहिँ आभास भयो। त्यसपछि उनी लोक साहित्यमा चाहिँ उनलाई लाग्नलाई प्रेरणा मिल्यो। त्यसपछि उनले लोक साहित्यको क्षेत्रमा विभिन्न अध्ययन अनुसन्धान गरे। लोक साहित्य के हो, लोक साहित्य कहाँबाट आयो हैन, यो चाहिँ कसरी चाहिँ प्रचार प्रसार भइरहेको छ, लोक साहित्य चाहिँ जनमानसमा कसरी चाहिँ जनमानसमा भन्नुहोस् न कसरी एकदम प्रभावित भएर बसेको छ, जनमानसमा चाहिँ गढेको छ हैन भनेर उनले विभिन्न किसिमका अध्ययन अनुसन्धान गरे। अनि उनले सुसुप्त अवस्थामा रहेको लोक साहित्यलाई, लोक साहित्य चाहिँ अहिले के थियो त, सुसुप्त अवस्थामा थियो, स्थिर अवस्थामा थियो हैन, त्यसलाई माथि उठाउने उजागर गर्ने काम चाहिँ जोशीले गरे। त्यस्तै उनले हाम्रो लोक संस्कृति नामक पुस्तक समेत प्रकाशन गरे। ठिक छ है। ल फेरि हेर्नुहोस् त, जागिरको सिलसिलामा तनहुँ र लमजुङ जिल्लामा रहँदा त्यहाँका ग्रामीण लोक भाकाको सुस्केराले जोशीलाई लोक साहित्यमा लाग्ने प्रेरणा मिल्यो। त्यसपछि उनले लोक साहित्यको क्षेत्रमा विभिन्न अध्ययन अनुसन्धान गरे। उनले सुसुप्त अवस्थामा रहेको लोक साहित्यलाई माथि उठाउने काम गरे। उनले हाम्रो लोक संस्कृति नामक पुस्तक समेत प्रकाशन गरे। ठिक छ है। ल हेर्नुहोस् त अर्को, नेपाल भाषा र संस्कृतिको संरक्षणमा जोशीको योगदान कस्तो रहेको छ। अब यो चाहिँ भाइ बहिनीहरूको लागि विशेष किसिमको गृह कार्य है त। नेपाल भाषा र संस्कृतिको संरक्षणमा जोशीको योगदान कस्तो रहेको छ। उनले चाहिँ एकाडेमी समेत खोलेका छन् हैन, अनि नेपाल भाषा र संस्कृतिको संरक्षणका लागि उनी अहिलेसम्म चाहिँ क्रियाशील भएर काम गरिरहेका छन्। थप के छ भाइ बहिनीहरू लेखेर यो उत्तर पुरा गर्नुहोस् है त। ठिक छ है। ल अब बोध अभिव्यक्ति खण्डकै क्रियाकलाप 7 हेर्नुहोस् त। दिइएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। भाइ बहिनीहरू पहिले हामी यो अनुच्छेद राम्रोसँग पढौँ है त, अनि त्यसपछि सोधिएका प्रश्नका उत्तरमा हामी छलफल गरौँला है त। ल हेर्नुहोस् त, म सँगसँगै भाइ बहिनीहरू पनि आफ्नो पाठ्यपुस्तक पल्टाएर पढ्नुहोस् है त। यो अनुच्छेद बोध अभिव्यक्ति खण्डको क्रियाकलाप 7 को अनुच्छेद। हातका मैला सुनका थैला के गर्नु धनले, सागर र सिस्नु खाएको बेस आनन्दी मनले। भाइ बहिनीहरू यो कहाँको श्लोकको एउटा टुक्रा होला भन्नुहोस् त। हो, मुनामदन खण्डकाव्यको होइन, यहाँहरूले सुन्नुभएको छ नि होइन। हातका मैला सुनका थैला के गर्नु धनले, सागर र सिस्नु खाएको बेस आनन्दी मनले हैन। लक्ष्मीप्रसाद देवकोटाको मुनामदन खण्डकाव्यमा मुनाको भनाइयो होइन। मदन चाहिँ पैसा कमाउनलाई भोट जान लागेको बेलामा चाहिँ भोट गएर भन्नुहोस् न, विदेश गएर पैसा कमाएर लिएर आएर एकदम सुसम्पन्न भएर बस्नुभन्दा बरु जे छ त्यही खाने, त्यसैमा चाहिँ खुसी हुने, रमाउनु नै सन्तोष मनमा लिनुपर्छ भनेर मुनाले चाहिँ मदनलाई सम्झाएको पङ्क्ति हो यो। ल हेर्नुहोस् है त, देवकोटाको मुनामदनका यी पङ्क्तिमा सिस्नुको चर्चा छ। सिस्नु थाहा छ नि यहाँहरूलाई होइन, काँडा हुन्छ अनि हामीलाई पोल्छ, ऐया बनाउँछ होइन। सिस्नुको चर्चा छ। विपन्नका लागि अभावको बेला प्राण धान्ने खान्कीका रूपमा लिइने सिस्नु पछिल्ला दिनमा सम्पन्न र सम्भ्रान्तको पनि प्रिय भोजन बनेको छ। आज सिस्नुले स्वाद र स्वास्थ्य दुवैलाई लोभ्याउँदैछ। हाम्रा पाखा पखेरामा पाइने सिस्नु विषादी र रासायनिक मलको प्रकोपबाट मुक्त विशुद्ध अर्गानिक उत्पादन हो। मध्य पहाडी तथा उपत्यकामा पाइने पोल्ने झार सिस्नुमा धेरै औषधीय गुण पाइन्छ। 25% सम्म प्रोटिन हुने यसमा भिटामिन ए, भिटामिन सी, भिटामिन डी, लौह तत्त्व, पोटासियम, क्याल्सियम जस्ता पौष्टिक पदार्थ पनि हुन्छन्। भाइ बहिनीहरू यहाँहरू सबैजनाले सिस्नु देख्नु भएको छ है। हेर्नुहोस् त, सिस्नुमा कति धेरै कुरा पाइने रहेछ है। यसै कारण उत्तरी तथा पूर्वी युरोपमा यसको झोल लामो समयदेखि प्रचलित छ। सामान्यतः सिस्नुलाई पखाली उम्लेको तातो पानीमा राखी घोटेर पकाउने प्रचलन छ। विशेष गरी यसमा नुन, खुर्सानी, टिमुरको धुलो, लसुन, मकैका च्याख्ला राखेर पकाइन्छ।
विदेशमा चाहिँ बटरमा प्याज, लसुन, गाजर र आलु राखेर सिस्नु पकाइन्छ। अन्त्यमा नुन, मरिच र क्रिम हालेर सुपका रूपमा प्रयोग गर्ने प्रचलन छ। यसलाई ग्रिन टीकै तरिकाले पनि सेवन गर्न सकिन्छ। बजारमा सहजै पाइने सिस्नुको पाउडरलाई सुप या तरकारीका रूपमा प्रयोग गर्न सकिन्छ। फुलको सुप बनाएर भात वा मकैका च्याख्लासँग सेवन गर्दा निकै स्वादिष्ट हुन्छ। हेर्नुहोस् त सिस्नुको महिमा कति धेरै है। पहिले चाहिँ विपन्न वर्गले, समाजमा रहेका विपन्न वर्गले खाने हो भनेर हेला गरिएको सिस्नु आजभोलि सम्पन्न तथा सम्भ्रान्त वर्गले पनि प्रयोग गर्न थालेका छन्। सिस्नु होइन, यहाँहरूले पनि देख्नु भएको छ, हाम्रै घरको छेउछाउ, हाम्रै बारी खेतबारीमा पाइन्छ सिस्नु। अनि सहजै टिप्न सकिँदैन, धेरै काँडा हुन्छन्, पोल्छ, दुख्छ होइन, फोका समेत उठाउँछ यसले त सिस्नुले। अनि सिस्नुलाई सानो चिम्टाले भाँचेर कुटुक्क भाँचेर चाहिँ प्रयोग गरिन्छ। कुटुक्क भाँच्ने, त्यसको मुन्टा निकालेर अनि छुट्टै लगेर पखाल्न पनि गाह्रो छ, हातले छुन हुँदैन होइन, पन्जा सन्जा लगाएर सहज तरिकाले चाहिँ ठुलो भाँडामा हालेर पलाकपुरुक गरेर पखालेर चाहिँ यसलाई पकाइन्छ। विशेष गरेर उम्लेको पानीमा हालेर पकाउने, घोटी पकाउने। अनि पाकिसकेपछि विभिन्न किसिमका मसलाहरू, आफूलाई कुन मसला खान मनपर्छ होइन, नुन, खुर्सानी, टिमुरको धुलो, लसुन के हाल्न मनपर्छ, त्यसपछि झानेर पकाएर खाने पनि एक प्रकारको प्रचलन छ। अनि सिस्नुमा हेर्नुहोस् त कति धेरै कुरा पाइने। 25% प्रोटिनदेखि लिएर भिटामिन ए, भिटामिन सी, भिटामिन डी, लौह तत्त्व भनेको थाहा छ नि है, खनिज, लौह तत्त्व, पोटासियम, क्याल्सियम जस्ता विभिन्न प्रकारका पौष्टिक पदार्थहरू पाइने रहेछ। हेर्नुहोस् त अब हामीले पनि हाम्रो घर आँगन छेउछाउमा रहेको सिस्नुलाई एकदमै प्रयोग गरेर यसको तरकारी खाने गर्नु पर्यो होइन। अनि विदेशतिर त अझै युरोपतिर त यसलाई भन्नुहोस् न कतै ग्रिन टीका रूपमा प्रयोग गर्ने। अनि त्यसपछि पूर्वी युरोपमा त लामो समयसम्म यसको झोल चाहिँ प्रयोगमा लिएर आउने। अनि बटरमा चाहिँ प्याज, लसुन, गाजर र आलु हालेर पकाउने, विभिन्न तरिकाले पकाउन सकिन्छ आफ्नो तरिकाले होइन। अनि यसलाई चाहिँ यसको सुप बनाएर भात वा मकैका च्याख्लासँग सेवन गर्दा अझै यो स्वादिष्ट हुन्छ। कति राम्रो है। ल अब हामी यसै अनुच्छेदसँग सम्बन्धित रहेर अभ्यास गरौँ है त। ल प्रश्नहरू हेर्नुहोस् त। सागर र सिस्नु खाएको बेस आनन्दी मनले भन्नाले के बुझिन्छ? सिस्नुमा कुन पौष्टिक तत्त्व पाइन्छन्? सिस्नुलाई किन अर्गानिक उत्पादन भनिएको हो? सिस्नु पकाएर खाने विभिन्न तरिका बताउनुहोस्। ल हेर्नुहोस् त, सागर र सिस्नु खाएको बेस आनन्दी मनले भन्नाले के बुझिन्छ? हो, यहाँले सही भन्नुभयो। सागर र सिस्नु खाएको बेस आनन्दी मनले भन्नाले मनमा सन्तोष वा आनन्द भएमा साग वा सिस्नु जे खाए पनि मिठो हुन्छ भन्ने हो। सबैभन्दा ठुलो कुरो मनमा सन्तोष हुनु पर्यो, मनमा आनन्द हुन पर्यो। मनमा आनन्द भयो भने जे पकाएर खाए पनि त्यो के हुन्छ त? मिठो हुन्छ। भोक मिठो कि भोजन मिठो महाराज भनेर सोद्धाखेरि चाहिँ भन त, भोक मिठो कि भोजन मिठो भन त भनेर सोद्धा चाहिँ भोक मिठो महाराज भने जस्तै होइन। सागर र सिस्नु जे खाए पनि मनमा सन्तोष छ, आनन्द छ भने त्यो के हुन्छ त? मिठो हुन्छ भन्न खोजिएको हो। अनि अर्को प्रश्न हेर्नुहोस् त, सिस्नुमा कुन पौष्टिक तत्त्व पाइन्छन्? कुन पौष्टिक तत्त्व हामीले भर्खरै छलफल गरेका थियौँ भन्नुहोस् त। हो, ठिक छ, यहाँले सही भन्नुभयो। सिस्नुमा 25% प्रोटिन लगायत भिटामिन ए, भिटामिन सी, भिटामिन डी, लौह तत्त्व, पोटासियम, क्याल्सियम जस्ता पौष्टिक पदार्थ पाइन्छन्। ठिक छ, ठिक छ है। त्यस्तै अब सिस्नुलाई किन अर्गानिक उत्पादन भनिएको भन्नुहोस् त। हो, सही भन्नुभयो यहाँले। सिस्नुमा कुनै प्रकारको विषादी वा रासायनिक मल प्रयोग नगरिएकाले यसलाई अर्गानिक उत्पादन भनिएको हो नि है। ल अब अर्को, सिस्नु पकाएर खाने विभिन्न तरिकाहरू बताउनुहोस् त। के थियो? जसले जसरी पनि पकाएर खान सक्ने भयो होइन। उम्लेको तातो पानीमा राखी घोटी पकाउने। त्यस्तै नुन, खोर्सानी, टिमुरको धुलो, लसुन, मकैको च्याख्ला राखेर पकाउने। अब आफ्नो स्वाद होइन अनुसार राखेर पकाउन मिल्छ। त्यस्तै बटरमा प्याज, लसुन, गाजर र आलु राखेर पकाइने। अनि सुपको रूपमा पनि प्रयोग गर्न सकिने होइन। अब
प्रश्न ख हेर्नुहोस् त, भाषिक संरचना पहिचान गर्नुहोस्। अब यसै अनुच्छेदसँग सम्बन्धित रहेर है त, अनुच्छेदबाट आदि र विपन्न शब्दका विपरीतार्थी शब्द लेख्नुहोस्। अनुच्छेदबाट चन्द्रबिन्दु लागेका शब्द टिप्नुहोस्। विशुद्ध र प्रचलन शब्दमा लागेका उपसर्ग छुट्याउनुहोस्। ती उपसर्ग लागेका थप 2वटा शब्द लेख्नुहोस्। त्यस्तै अनुच्छेदबाट 2वटा प्रत्यय लागेर बनेका शब्द पहिचान गरी लेख्नुहोस्। अब हामी त्यही अनुच्छेदसँग सम्बन्धित छौँ है त। ल हेर्नुहोस् त, अनुच्छेदबाट आदि र विपन्न शब्दका विपरीत अर्थ भन्नुहोस् त। हो, के हो त? आदि शब्दको विपरीत अर्थ अन्त्य होइन, आदि भनेको सुरु हो। त्यस्तै विपन्न शब्दको विपरीत अर्थ सम्पन्न। ठिक छ है। त्यस्तै अब क्रियाकलाप आ हेर्नुहोस् त, प्रश्न आ, अनुच्छेदबाट चन्द्रबिन्दु लागेका शब्द टिप्नुहोस्। चन्द्रबिन्दु भनेको थाहा छ नि भाइ बहिनीहरूलाई? चन्द्रबिन्दु हेर्नुहोस् त। ठिक छ? ठिक छ है। ल यस्तो चन्द्रबिन्दु लागेका शब्दहरू हेर्नुहोस् त, यहाँ रङ्गीन बनाइएको छ हेर्नुहोस् त। लोभ्या उदै उमा चन्द्रबिन्दु, चाहिँ हिमा चन्द्रबिन्दु, च्याख्लासँग समा चन्द्रबिन्दु। ठिक छ? ठिक छ है। लोभ्या उदै, चाहिँ, च्याख्लासँग। ठिक छ? ठिक छ है। अब विशुद्ध र प्रचलन शब्दमा लागेका उपसर्ग छुट्याउनुहोस्। उपसर्ग अगाडि लागेको हेर्नुहोस् त। विशुद्ध, शुद्धमा के उपसर्ग लागेको छ? शुद्ध शब्दमा बी होइन, विशुद्ध। अनि चलन शब्दमा प्र उपसर्ग लागेर प्रचलन बनेको छ। ल हेर्नुहोस् त, बी प्लस शुद्ध विशुद्ध। बी चाहिँ के हो त? उपसर्ग हो। उपसर्ग हेर्नुहोस् त, उपसर्ग के छ? बी छ है। बीमा के जोडियो? शुद्ध शब्दमा बी उपसर्ग जोडिएपछि के बन्यो त? विशुद्ध शब्द बन्यो है। ठिक छ? ठिक छ है। ल अब अर्को हेर्नुहोस् त, ती उपसर्ग लागेका थप 2-2वटा शब्द लेख्नुहोस्। अर्को बी जोड देश विदेश। त्यस्तै बी जोड नम्र विनम्र। अब प्रचलनको है त, प्र जोड चलन प्रचलन। चलन शब्दमा प्र उपसर्ग जोडिएर नयाँ शब्द के बन्यो त? प्रचलन। अब अरू 2वटा शब्द भन्नुहोस् त। हो, यहाँहरूले सही भन्नुभयो। प्र जोड चार प्रचार। त्यस्तै प्र जोड गति प्रगति। यस्तै थुप्रै अरू पनि शब्दहरू यहाँहरूले बनाउन सक्नुहुन्छ। अब बनाउने अभ्यास गर्नुहोस् है त। अब प्रश्न ई हेर्नुहोस् त, अनुच्छेदबाट 2वटा प्रत्यय लागेर बनेका शब्द पहिचान गरी लेख्नुहोस्। उपसर्ग चाहिँ अगाडि जोडिन्छ भने प्रत्यय चाहिँ पछाडि जोडिन्छ। जस्तै पूर्व जोड ई पूर्वी। ठिक छ? ठिक छ है। ल हेर्नुहोस् त, ठिक छ है। प्रत्यय ल हेर्नुहोस् त, पूर्व शब्दमा ई प्रत्यय जोडिएर के बन्छ त? कुन शब्द बन्छ त? पूर्वी। यो ई चाहिँ के हो त? प्रत्यय हो। बुझ्नुभयो नि? उपसर्ग चाहिँ शब्दको अगाडि जोडिने भयो, प्रत्यय चाहिँ धातु अथवा शब्दको पछाडि जोडिने भयो। ठिक छ? पूर्वको पछाडि ई जोडिएर नयाँ शब्द के बन्यो त? पूर्वी। यो चाहिँ हाम्रै अनुच्छेदमा भएको शब्द हेर्नुहोस् त। त्यस्तै रासायनिक। रासायनिक शब्द कसरी बनेको होला भन्नुहोस् त। हो, यहाँले सही भन्नुभयो। रसायन शब्दमा ई क प्रत्यय जोडिएर रासायनिक शब्द बनेको छ। हेर्नुहोस् त, रसायन शब्द भयो, ई क चाहिँ पछाडि जोडिएको छ अनि रासायनिक शब्द नयाँ शब्द बनेको छ। बुझ्नुभयो नि है? उपसर्ग चाहिँ अगाडि जोडिन्छ, प्रत्यय चाहिँ पछाडि जोडिन्छ। भाइ बहिनीहरू, आजको कक्षामा हामीले शब्द भण्डार खण्डका केही अभ्यास साथै बोध र अभिव्यक्ति खण्डका पनि केही अभ्यासको बारेमा छलफल गर्यौं। अब हामी अर्को दिन यस्तै रमाइला छलफल लिएर उपस्थित हुने नै छौं।
हस् त आजलाई नमस्कार।